नमस्कार सर, तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ म मुभीको पोस्टर्स, म्युजिक भिडियोहरूको पोस्टर्सहरू कसरी बनाइन्छ भन्ने बारेमा तपाईँहरूलाई एउटा सानो भिडियो लिएर आएको छु, जुन हामी फोटोसप युज गरेर बनाउँदैछौँ। र जुन मुभीको पोस्टर्स बनाउँदैछु म, त्यो मुभीको ट्रेलर पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो हेर्न नबिर्सिनु होला। र यो भिडियो मन पर्यो भने तपाईँलाई केही कुरा नयाँ सिक्नुभयो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्यहाँ रहेको सब्सक्राइब बटन सँगसँगै बेल पनि छ, त्यसमा पनि क्लिक गर्न नबिर्सिनु होला। र यसको लागि आज यो पोस्टर्स बनाउनु लागि चाहिँ हामी फोटोसपबाट कन्ट्रोल एन गर्न पनि सक्नुहुन्छ, नयाँ फाइल बनाउन सक्नुहुनेछ। तपाईँले कन्ट्रोल एन गर्नुहोस्, फिल्म एन्ड भिडियो हेर्नुहोस्, एसजी टिभी सेट गर्न सक्नुहुन्छ। ओके, कसरी छु मैले, र मैले यसको लागि चाहिँ ब्याकग्राउन्ड यो ब्याकग्राउन्ड चाहिँ यता लगेर मेरो फाइलमा राख्छु। सो प्रपरली यसरी मिलाएर राखिदिनुहोस्। र यति गरिसकेपछि मसँग चाहिँ यति फोटो छ, यसलाई पनि कन्ट्रोल ए गर्नुहोस् र यसलाई पनि मुभ गराएर त्यहीँ लिएर जानु होला, मुभ गराइदिनुहोस्। र यसलाई प्रपरली कन्ट्रोल टी गरेर साइज मिलाउन सक्नुहुन्छ तपाईँले, सिफ्ट दाब्नु नबिर्सिनु होला, सिफ्ट सँगसँगै दाब्नु होला। यदि सिफ्ट दाब्नु भएन भने तपाईँको फोटोको साइज बिग्रिन सक्छ, सिफ्ट दाब्नु होला। इन्टर, मेरो साइज मलाई यति भयो, हुन्छ। यसलाई चाहिँ कहाँ राख्ने भनेर यसरी एरेन्ज गर्नु होला। ओके, मैले कन्ट्रोल सेमी कोलन गरिदिएको छु, त्यो लाइनिङहरू हटाउनु, रुलरको लाइन हटाउनुको लागि। र यसको लागि अब म यहाँनिर सर्कल सर्कल मार्क्यु सेलेक्ट गर्नु होला र सिफ्ट दाममा नबिर्सिनु होला, यसमा पर्फेक्ट सर्कल आउँछ। यसलाई यसरी एरेन्ज गर्न सक्नुहुनेछ तपाईँले। ओके, अब यसलाई सेलेक्टमा गएर तपाईँले मोडिफाईमा जानुहोस्, सरी मोडिफाईमा होइन, पहिला इन्भर्स गरिदिनुहोस्, सिफ्ट कन्ट्रोल आई गरिदिएर इन्भर्स बाहिर सेलेक्ट हुन्छ। त्यसपछि फेरि सेलेक्ट गरेर मोडिफाईमा गएर फेदर फेदर गरिदिनु, र मैले फेदर चाहिँ 120 गरेँ। इन्टर। ओके, यो गरिसकेपछि अब तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुनेछ, डिलिट बटन दाबिदिनु होला, अथवा ब्याक स्पेस दाब्दा पनि हुन्छ। अहिले केही चेन्ज भएको छैन, म डिलिट दाब्दैछु। डिलिट दाबिदिएपछि हाम्रो जति पनि छ त्यो हराइसकेको छ, मैले कन्ट्रोल डी गर्दै डिस्ट्रेक्टको लागि, र यसलाई हल्का यता सारिदिन्छु म। ओके, यति गरिसकेँ मैले, र मसँग पहिला नै टेक्स्ट मैले बनाएर राखेको छु, जुन टेक्स्ट चाहिँ मैले यहाँनिर राख्दैछु, तपाईँ टाइप गरेर त्यही खाले टेक्स्ट टाइप गर्नु होला, र यसरी जति पनि डिस्क्रिप्सनहरू छ टाइप गर्न सक्नुहुनेछ। मैले कन्ट्रोल टी गरेँ, कन्ट्रोल टी गरेर यसको साइज अलिकति घटाइदिएँ मैले, यसरी तपाईँले आफूलाई चाहिने साइज घटाउन बढाउन सक्नुहुनेछ यसरी। र मैले यहाँनिर प्रपर मिलाएर राखेँ, र यो सँगसँगै मैले यहाँनिर मुभीको नाम चाहियो मलाई, त्यही भएर मुभीको लागि ओके मैले मुभीको नाम गरिसकेको छु। तपाईँसँग पहिल्यै यो लोगो हुन पनि सक्छ, यदि लोगो भयो भने लोगो राखिदिनुहोस्, छैन भने यसरी बनाउन सक्नुहुनेछ तपाईँले। र यसलाई मैले येल्लो कलर सेलेक्ट गरिदिन्छु, मैले अलरेडी नै येल्लो कलर सेलेक्ट गरेको छु, यसलाई म येल्लो कलर सेलेक्ट गरिदिन्छु। ओके, मेरो येल्लो कलर सेलेक्ट भएको छ, यसलाई म प्रपरली यहाँनिर मिलाएर राख्छु, र यसको साइज म हल्का इन्क्रिज गरिदिन्छु। साइज मेरो साइज इन्क्रिज भइसकेको छ, साइज यसलाई चाहिँ म बाइन्डिङ अप्सनमा गएर यसलाई ड्रप स्याडो, यदि चेन्ज भएको देखेको थिएन, ड्रप स्याडो युज गरेँ मैले,
र न टेक्स्चर एन्ड देन कन्टिन्यू यति युज गर्दै ओके मेरो हल्का डिजाइन हल्का सेपमा आएको छ. मैले यसलाई धेरै डिजाइन गरिराखिनँ किनभने तपाईँहरूसँग पहिला लोगो पनि हुनुसक्छ र तपाईँले यसलाई बनाउनु सक्नुहुनेछ. यो गरिसकेपछि मैले बक्स सेलेक्ट गरेँ. बक्स सेलेक्ट गरेर रेक्ट्याङ्गल बक्स एउटा रेक्ट्याङ्गल बक्स बनाएँ मैले साइडमा एउटा रेक्ट्याङ्गल बक्स बनाएँ. यसलाई पनि मैले बाइन्डिङ अप्सनमा गएँ. बाइन्डिङ अप्सनमा गएर मैले चाहिँ यसलाई ग्रेडियन्ट युज गरिदिन्छु. यसलाई ग्रेडियन्ट युज गरिदिएँ मैले. ग्रेडियन्टमा पनि मैले हामीले कलर एउटा ब्ल्याक कलर हल्का लाइट कलरको ब्ल्याक कलर युज गर्छु. ओके यसमा पनि म अर्को यस्तै खाले लाइट कलरको ओके र यसमा चाहिँ इनर स्याडो युज गरिदिन्छु म. यसमा यसमा हल्का साइज हल्का बढाइदिन्छु म. त्यहाँनिर हल्का डिफ्रेन्ट कलर जस्तो देखिन्छ हल्का. ओके यति गरिसकेँ. यो चाहिँ हाम्रो मुभीको ट्रेलर हो. त्यसको ठुलो पोस्टर बनाउँदैछु मैले. त्यही भएर यसमा चाहिँ म मुभी ट्रेलर गरेँ मैले र यो चाहिँ सबै क्यापिटलमा आओस् मैले क्यापिटल सेट गरेर क्यापिटलमा आओस् यो मलाई चाहिँ यो व्हाइटमा चाहिएको छ. म व्हाइट कलर सेलेक्ट गर्छु. ओके एन्ड देन मुभी कन्ट्रोल टी गर्नु होला यसको साइज गर्नलाई र यहाँ साइडमा लगेर राइट क्लिक एन्ड देन रोटेट सिसिडब्लु गर्दै मैले यसलाई चाहिँ ओके एप्लाई गरेँ मैले. यसरी रोटेट भइसकेको छ मेरो. कन्ट्रोल टी गरेँ मैले. आफूलाई चाहिने साइज तपाईँले बनाउन सक्नुहुनेछ. यसरी मैले मलाई यत्रो साइज भए पुग्छ र मैले यो जति पनि इमेजहरू युज गरेको छु सबै डिस्क्रिप्सनको लिङ्कमा पनि राखिदिएको छु. यो मुभीको ट्रेलरको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु. र अब मैले चाहिँ यहाँनिर यो चाहिँ अर्को टेक्स्ट पनि युज गरेँ मैले यसको लागि. सबै मेरो क्यापिटलमा आएको छ. यो क्यापिटलमा चाहिएको भने चाहिँ मलाई माथि पावरमा आओस् त्यही भएर मैले पावर सेलेक्ट गरिदिएँ र अरू चाहिँ पावर भन्न आओस् मलाई र यो चाहिँ नेपालीमा पनि फन्ट चाहिएको छ मलाई. त्यो मैले त्यही फन्ट सेलेक्ट गरेँ. यो चाहिँ 20 पाउस मगाएछ. यो पाउस तपाईँले टाइप गर्नु होला. मैले पहिले टाइप गरिसकेको थिएँ. कपी पेस्ट मात्रै गरेँ मैले यसलाई. यसको साइज म हल्का इन्क्रिज गरिदिन्छु किनभने नेपालीको र इङ्ग्लिसको साइज अलिकति डिफ्रेन्ट आएको जस्तो देखेको छ. त्यही भएर म एउटै साइज आएको जस्तो
र यसको कलर पनि चेन्ज गरिदिउँ, कलर चाहिँ यल्लो नै भएको छ यसको चाहिँ। ओके एन्ड देन मुभ टु युज गरेँ मैले यसलाई, यसलाई अरे यो साइज अलिक ठुलो भयो, मैले कन्ट्रोल टी गरेर एक्ज्याक्ट हल्का सानो मान्छे मैले यसलाई। ओके त्यहाँ तपाईँले प्लेसिङ गर्न सक्नुहुन्छ तपाईँले, मैले कन्ट्रोल जे गरेँ डुप्लिकेटको लागि, कन्ट्रोल जे गरेँ मैले यसलाई, कन्ट्रोल जे गरेर प्लेसिङ गर्छु म यसको साइज अलिकति यो दुइटालाई पनि लाग्छ प्लेसिङ गरिदिन्छु, तिनटैलाई तल राखिदिन्छु मैले। ठिक छ, म एउटा यो लोगो कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ मैले यसलाई, र यहाँ ल्याएर कन्ट्रोल भी गरिदिएँ मैले, र यसलाई चाहिँ म यसको साइडमा तपाईँले आफ्नो लोगो राख्न सक्नुहुन्छ यसरी, यसरी बनाउन सकिन्छ। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, र यो मुभीको ट्रेलर पनि तल लिङ्कमा राखिदिएको छु, हेर्न नबिर्सिनु होला। यति भन्दै आजलाई बिदा हुन्छु, हस्त नमस्ते।